श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 8 में भगवान श्री कृष्ण भन्नुहुन्छ दुखम इत्येव यत् कर्म काय क्लेश भयात् त्यजेत सकृत्वा राजसम त्यागम नैव त्यागफलम लभेत। जे जति कर्म छ त्यो सबै दुःखरूप छ भन्ने सम्झिएर वा गलत धारणा लिएर यदि कसैले शारीरिक क्लेशको भएका कारण कर्तव्य कर्महरूको त्याग गर्दछ भने उसले यस्तो राजस त्याग गरेर त्यागको फललाई कुनै पनि प्रकारले प्राप्त गर्ने छैन। त्यागको श्रृङ्खला चलिरहेको छ र अर्जुनको प्रश्न थियो सन्यास र त्यागको विषयमा मलाई पृथक पृथक बताइदिनु होला। गुरुले कुनै पनि विषयलाई आद्योपान्त आदिदेखि अन्त्यसम्म बुझाइदिन्छ। शिष्य तयार हुनुपर्छ। भगवान कृष्णले अर्जुनलाई देख्नु भएको थियो। उनी आफू युद्धमा जान तयार थिए, युद्धको तयारी गरिरहेका थिए, युद्ध होस् यस कारणले भड्काइरहेका थिए। तर जब युद्धको घडी आयो उनी आफ्ना अगाडि आफन्त जनहरूलाई देखे र मोहवश म अब कहीँ जान्छु, कहीँ भाग्छु, यी जम्मैलाई मार्नु त, आफन्तलाई मार्नु र यिनका रगतले स्नान गर्नु त महानर्कमा आम फाल्नु हो। बरु मैले यिनलाई मार्नुभन्दा त यिनले मलाई मारिदिएर मेरो हत्या गरे भने यो राम्रो हो। आफन्तहरूको रगतले मलाई महापाप मात्रै लाग्छ जस्ता परम त्यागका कुरा गर्दै थिए। एक प्रकारले हेर्ने हो भने भगवान कृष्णभन्दा अर्जुन बढी धार्मिक र बढी त्यागी देखिन्छन्। सामान्य आँखाले यही बुझ्छ। भगवद गीतासँग सम्बन्धित मलाई जति पनि प्रश्नहरू आउँछन् ती प्रश्न मध्ये करिब 90% कस्ता प्रश्न आउँछन् भने यसो राम्रोसँग पढ्यो भने त अर्जुन सही भगवान गलत भन्ने देखिन्छ त गीतामा। भगवान कृष्णले गलत काम गराउनु भयो अर्जुनलाई भन्ने खाले प्रश्न मान्छेको मनभित्र छ। शिष्टाचारवश कसैले सोध्न सक्यो होला, कसैले सोध्न सकेन होला। किनभने अर्जुन त म छोडिदिन्छु युद्ध, म गएर कुनै जङ्गलमा कुनै गुफामा बस्छु भनिरहेका थिए। बरु यिनीहरूले लैजाउँ, यिनै आततायीहरूले जितुन्, यिनीहरूले राज्य गरून्, मलाई यिनको रगतबाट सिञ्चित राज्य चाहिएन केशव भनिरहेका थिए। त अर्जुन बडो शान्तिवादी देखिन्थे। बाहिरबाट हेर्दाखेरि त स्वरूपबाट हेर्दा अर्जुन शान्तिवादी हुन्, तर उनको आत्माभित्र हेर्ने हो भने अर्जुन शान्तिवादी होइन, अर्जुन त्यागवादी भएर निस्के। तर त्याग पनि के को कारणले गर्दै थिए नि? अर्जुन त्यो अगाडि जे देखा पर्यो नि त्यसको डरको कारणले त्याग गर्न खोजिरहेका थिए। अब आफन्तका बदला अरू कोही भएको भए, नचिनेका मान्छे भएको भए अर्जुन त बस त्यसरी नै काट्थे जसरी कोही मान्छेले घाँस काटोस्। बाण त्यसै गरी चलाउँथ्यो, उड्थ्यो उनको गाण्डीव र यी सारथी रूपी केशवलाई भन्थे कि जाऊ त्यहाँ फलानु ठाउँमा लैजाऊ, मलाई फलानु ठाउँमा लैजाऊ, म तिनको हत्या गर्छु, तिनको हत्या गर्छु। यी अर्जुनभित्र कर्म गर्ने प्रवृत्ति, युद्ध गर्ने प्रवृत्ति उच्चतम श्रृङ्खलामा थियो। एकछिनका लागि मोहवश अज्ञानतावश त्यसलाई बिर्सिएर उनी त्यागी भइरहेका थिए। यो कुराको याद यही श्लोकमा भगवान कृष्ण गराउँदै हुनुहुन्छ। हेर्नुहोस् त 18औं अध्यायमा त्यस विषयको निरूपण हुँदैछ। त्यसो त सारा निरूपण अध्याय 1 देखि अध्याय 18 सम्म त्यसैको के कर्म हो के होइन यसैको निरूपण हो। तर यहाँ अन्तिम उत्तर आउँदैछ। यो उत्तरले के भन्छ हेरौँ, जे जति कर्म छन् यी सबै दुःखरूप छन्, सबै दुःखरूप छन् भन्ने अर्जुनको एकछिनका लागि आवेशमा आएर, भावावेशमा आएर निर्णय भयो। त्यो निर्णय हो, त्यो निष्कर्ष हो अर्जुनको, निश्चितता होइन। अर्जुन निश्चित भएका होइनन्, अर्जुन एक भित्रबाट भएका होइनन्।
आफ्नो अनेकताबाट भाग्न खोजिरहेका थिए। यी सबै दुखरूप छन् भन्ने सम्झिएर यदि कसैले शारीरिक क्लेशको भएका कारण कर्तव्य कर्मको ध्यान गर्दछ भने, अर्जुनले भनेका पनि थिए, नहि प्रपश्यामि ममानुपद्यात् एच्छोकमुच्छोषणमिन्द्रियाणाम् अवाप्य भूमा वसपत्न वृद्धम राज्यम सुराणामपि चाधिपत्यम। मेरो यो इन्द्रियमा भयानक शोक उत्पन्न गर्ने यो राज्यहरू मलाई चाहिएन। एकछिनको लागि भनेको थियो यिनको त्याग, अर्जुनको यो त्याग कुनै त्याग थिएन। यी आफूभित्र आफ्नो अहङ्कारलाई जस्ताको जस्तै भरेर कुनै गुफामा गएर बस्थे र यिनको जीवन पतनमा जान्थ्यो। किनभने नियत कर्मबाट भाग्न सकिँदैन। जीवनमा जुन चुनौती आयो, जुन जिम्मेवारी आयो, त्यसबाट भाग्न कहिले पनि सकिँदैन। र अर्जुन मात्रै भागेर युद्ध बन्द हुने वा परम शान्ति हुने भन्ने केही पनि थिएन। बस त्यो समग्रले एउटा युद्धको वातावरण बनेको थियो। यसरी कर्तव्य कर्महरूको कसैले त्याग गर्दछ भने, जुन कर्तव्य कर्महरू छन्, ओहो बडो दुःखदायी छन्, यिनलाई छोड्नुपर्छ, यो बडो जीवनमा झन्झट छ भनेर भन्छौँ नि हामी, यो किन यसो गर्यो त भन्दा जीवनमा झन्झट छ, यस कारणले गर्यो भन्छौँ। मलाई याद आउँछ केही वर्ष अगाडि देवघाटमा एउटा गुफामा गएको थिएँ म। मेरो एउटा अल्पकालीन अनुष्ठान थियो, साधना थियो। त्यो साधनालाई सम्पन्न गर्न गएको थिएँ। मैले एकजना व्यक्तिलाई भेटेँ, उनीसँग छोटो चर्चा भयो। मैले सोधेँ, तपाईँ यहाँ आएर किन यसरी एक्लै बसिराख्नु भएको छ? न तपाईँ राम्रोसँग खाना पाउनुहुन्छ, तपाईँ हेर्दाखेरि त 35-40 वर्षको मान्छे देखिनुहुन्छ, तपाईँ त धेरै कुरो गर्न सक्नुहुन्थ्यो। त उनले भने, 3 वर्ष अगाडि मेरी श्रीमतीको मृत्यु भयो। त्यसपछि मैले जीवनमा केही पनि रहन्छ भन्ने देखेँ। त्यसले त्यो वैराग भएर म यहाँ आएर बसेको, म साधना गरिरहेको छु। मैले उनलाई त केही पनि भनिनँ। मैले उनलाई मात्र के भने, यो वैराग्यलाई अझ बढी हुन दिनुहोस्। तपाईँको साधनाप्रति पो राग जन्मियो कि, तपाईँको आफ्नो शरीरप्रति पो राग जन्मियो कि, श्रीमतीको शरीर त मर्यो, मेरो नमरोस् भन्ने राग जन्मियो कि, तपाईँले हेर्नुहोस् मात्रै भने मैले। तर म भित्र एउटा ज्वाला बल्न थाल्यो। त्यो के हो भने, यस्तो त्यागलाई के भन्ने? यहाँ उत्तर छ। दुःखको कारणले कर्म नगर्ने, कर्म गर्ने महान प्रवृत्ति छ भित्र। कहीँ इन्द्रियलाई दुःख हुन्छ, मनलाई दुःख हुन्छ भनेर भाग्ने, यस्तो प्रकारको त्याग राजस त्याग हो र यसले कुनै पनि फल दिँदैन। त्यागको कुनै पनि फल आउँदैन। यो त्यागले व्यक्तिलाई पतनतिर लैजान्छ। यो त्यागले व्यक्तिलाई शान्त बनाउँदैन। होइन भने त्यागात् शान्ति ननन्तरम अध्याय 12 मा आउँछ भगवत गीताको। त्यागले मलाई शान्त बनाउनु पर्छ। यदि शान्त बनाएन भने त्यो त्याग मेरो जीवनमा कुनै पनि अर्थ छैन। त्यो त्यागले मलाई कहीँ पनि पुर्याएन। राजसी त्यागले व्यक्तिलाई शान्त बनाउँदैन। अशान्ति मभित्र जस्ताको तस्तै छ। 3 वर्षपछि पनि त्यो श्रीमती मरेको पीडा आज जस्ताको तस्तै छ। श्रीमती त त्यतिखेरै मरिन्, त्यतिखेरै लगेर जलाए, तर त्यो पीडा भने अहिले छ। ती आफन्तको खरानीसँगै पीडा पनि खरानी हुनुपर्ने यदि त्यागको ज्वालाभित्र आएको भए, जन्मिएको भए। यदि सात्विक त्याग जन्मिएको भए त्यो पीडा तत्काल शान्त हुनुपर्ने हो। किनभने भित्रबाट जसको जीवनमा वैराग्य भावको उदय हुन्छ वा त्याग भावको उदय हुन्छ, उसले के देख्छ भने, ओहो यहाँ त त्याग्नु पर्ने त केही पनि रहन्छ। सारा प्रकृतिले दिएको शरीर प्रकृतिले लग्यो। बस यो देख्नु परम त्याग हो। तत्काल अकर्ता भाव जन्मिन्थ्यो यिनमा। आफ्नो शरीरप्रति पनि मोह रहँदैन थियो। आफ्नो शरीरप्रति पनि आसक्ति भाव रहँदैन थियो। आफ्नो मात्रै होइन, ब्रह्माण्डका कुनै पनि शरीरप्रति आसक्ति भाव रहँदैन थियो। तत्काल जीवनमा सन्यास घटित हुन्थ्यो। यदि समझपूर्वक विवेकपूर्वक गरिएको त्याग छ भने त्यसले
परम शान्ति एकै पटकमा ल्याउँछ, धेरै केही गर्नु पर्दैन। यो त कस्तो हो भने त्याग कस्तो हुन्छ भने जस्तो एउटा करेलाको बोट छ, हामी काँचै करेला टिप्छौँ। काँचो करेला टिपेपछि करेलाको भेट्नामा चोप बस्छ, त्यो रुखमा पनि चोप बस्छ, यो आधा भयो। तर यदि करेला पाकेर आफै झर्या रहेछ भने, काँक्रो पाकेर आफै झरेको रहेछ भने, कुनै पनि फल आफै पाकेर झरेको रहेछ भने त्यो त्याग हो। आधाउधी गरेर त्याग हुँदैन। बल जफ्ती गरेर चेतनाको कुनै पनि प्रगति हुँदैन। भित्रबाट विवेक जन्मिन दिनुपर्छ। बरु पाक्ने त्यो दुःख आउन दिने, यो बढी त्याग हुन्थ्यो। दुःखलाई अनुभव गर्ने, त्यहाँ बसेर दुःखले मलाई भित्रबाट सताओस् र सारा दुःखबाट म बाहिर निस्किन्छु भन्ने परम विवेक जन्मिएका दिन त्याग आफै जन्मिन्थ्यो, त्याग आफै जन्मिनेछ। त्यसकारणले जीवनमा पर्खिन सक्नुपर्छ। जीवनबाट भाग्ने होइन, जिम्मेवारीबाट कर्तव्यबाट भाग्ने होइन। बडो आनन्दसँग सारा कर्तव्यको निर्वाह गर्ने हो। बडो आफ्नो सृजनशीलताका साथ आफ्नो अत्यधिक बुद्धि प्रयोग गरेर धन सम्पदा सबै कुरा सृजना गर्ने हो। बस भित्रको अहमबाट भाग्नु छ। भाग्नु पनि अहमलाई पगालेर भित्र कतै ब्रह्मको परम प्रकाश बाल्नु छ। त्यति मात्रै गर्नु छ। भित्र जन्मियोस् त्यो त्याग। बाहिर आवरणमा त्याग जन्मिएर यसले तिमीलाई कुनै पनि शान्ति दिँदैन, त्यागको प्रतिफल तिमीले पाउँदैनौ है भनेर यो श्लोकले भन्छ।